रोल्पाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 2 धारापानेकी 29 वर्षीय पीमा थापा घर बगैँचामा व्यस्त हुनुहुन्छ। घाँस ताउरा र घरको काममा मात्र व्यस्त रहने पीमा एक वर्षदेखि तरकारी मसला बाली फलफूल जडीबुटीसँगै मासुको लागि कुखुरा र बाख्रा पालन गर्दै आउनु भएको छ। परिवर्तन स्वावलम्बन महिला समूह गठन भएपछि उहाँले घर बगैँचा सम्बन्धी तालिम लिनुभयो र खेती सुरु गर्नुभयो। उहाँको बगैँचामा अहिले धेरै थरीका तरकारीहरू फलेका छन्। प्राङ्गणिक झुलबिसादी र मलको प्रयोग गरेर खेती गरिन्छ। पहिले हामीले यस्तो व्यवस्थित तरिकाले गर्दैनथ्यौँ, अहिले चाहिँ समूह लगाएपछि तालिमहरू प्राप्त भयो अनि तालिमहरू प्राप्त गरेपछि हामीले यो सिपहरू अनि तिनी त्यो जुनमा हामीले कुरा सिके पनि त्यही कुरा यहाँ आएर गऱ्यौँ अनि गरेपछि पहिले र अहिलेमा धेरै फरक पनि भएको छ। उसमा आय आर्जन पनि भएको छ किनकि घर पनि खान्छौँ अनि घरमा बचेको पनि अनि बिक्री पनि गरेका छौँ अनि त्यसको आय आर्जन पनि भयो अनि प्लस अनि आफूले गरेपछि ऊ हुने रहेछ घरको खाना पाइन्छ अनि घरको पैसा अन्यत्र जान्थ्यो होइन यो समय हुनभन्दा पहिले भने अहिले घरको पैसा आफूमा नि हुने पऱ्यो। अनि घर बगैँचा कार्यक्रम सञ्चालन भएपछि जोठेल्लो पानीको पनि सदुपयोग भएको छ। भाँडा माझेको पानीलाई एउटा पोखरीमा जम्मा गरिन्छ, त्यो पानीलाई सिँचाइमा प्रयोग गरिन्छ। टनेल र थोपाई सिँचाइको माध्यमबाट 12 महिना तरकारी खेती गरिन्छ। प्रविधिकरणहरू भइसकेको छ, यहाँ चाहिँ किसानको चाहिँ एउटा मेकानाइजेसन यन्त्रीकरण पनि भएको छ। यन्त्रीकरणहरूमा किसानहरूले जोत्नु ट्र्याक्टरहरू अनि थ्रेसरहरू पावर टिलरहरू प्रयोग गर्नुहुन्छ। पहिला चाहिँ ज्याला मजदुरी गर्ने किसानहरूले गरेर ऊ गर्नुहुन्थ्यो भने अहिले चाहिँ प्रविधिहरूको प्रयोग गर्नुहुन्छ। त्यसले उत्पादन लागत घटाउँछ, कृषिमा चाहिँ आत्मनिर्भरतिर बनाउन सहयोग गर्छ। साथै अहिले प्रविधिहरूको पनि जीविकोपार्जन हुन्थ्यो, खालि धान गहुँ हुन्थ्यो, अहिले नगदे बालीहरू लगाउने तरकारी खेतीहरू गर्ने प्लास्टिक टनेलहरू घरभित्रहरू गरेर चाहिँ नगद उत्पादन गर्नमा चाहिँ टेवा पुर्याएको छ। पराय गाउँपालिकाको प्रत्येक घरमा अहिले महिलाहरूले घर बगैँचा सञ्चालन गर्दै आएका छन्। घर बगैँचाभित्र तरकारी फलफुल जडीबुटी आलङ्कारिक बिरुवा डाले घाँस र पशुपक्षीका व्यवस्थापन जस्ता कुराहरू पर्दछन्। यसबाट धेरै उत्पादन लिन सकिने मिश्रित खेती प्रणाली र घर वरपरको सौन्दर्यता समेत बढेको छ। फलफुलहरू अनि घरको नजिकै जडीबुटीहरू त्यस्तो लगाइन्छ, घर सफा अनि फेरि एउटा पोखरो जस्तो खाडल सानो खाडल जम्मा गराएर फोहोरहरू त्यहीँ जम्मा गराएर आगो लगाउने गर्यौँ। थोरै जग्गा हुनेले पनि धेरै थरीका तरकारी उत्पादन गरेका छन्। यसले गर्दा पारिवारिक पोषण पुरा भएको छ भने आमदानीको स्रोत समेत बनेको छ। उत्पादन भएको तरकारी महिलाहरूले नजिकैको बजारमा लगेर बेच्ने गरेका छन्। छोरीलाई पनि दिन पनि सक्ने रहेछौँ हामीले महिला भएर होइन, अलिकति केही गरेपछि हामीले पनि सक्ने रहेछौँ, छोराछोरी पढ्न सक्ने रहेछौँ, अलिअलि खर्च पानी पनि निकाल्न सक्ने रहेछौँ। र तरकारी हामीले खेती गरेर किनेर ल्याएर खान्थ्यौँ भने हामीले आफै बिक्री पनि गर्न सक्ने रहेछौँ, साथै हामीले खाने पनि घरमा पनि उब्दानी गर्न सक्ने रहेछौँ। महिलाहरू समूह बनाएर बेला बेलामा छलफल गर्दै नयाँ योजना समेत बनाउने गर्दछन् भने पैसाको समेत बचत गर्दै आएका छन्। बुद्ध टेलिभिजनको लागि ललित पाण्डे, रोल्पा।